अब हाम्रो च्याप्टर छ ग्लोबल इकोनोमी एन्ड रिजनल इकोनोमिक इन्टिग्रेसन भनेर। यसमा चाहिँ हामीले के हेर्छौँ भने ग्लोबल इकोनोमी त अब सानो शब्द भइहाल्यो, ग्लोबल इकोनोमी, यसमा छैन टपिक। रिजनल इकोनोमी इन्टिग्रेसनमा इकोनोमिक इन्टिग्रेसन, दुई वा बढी देशहरूले चाहिँ एउटा सङ्गठन बनाउँछन्, एउटा सहमति गर्छन्, त्यसले चाहिँ उनीहरूको बिचको ट्रेडिङ चाहिँ सजिलो हुन्छ, उनीहरू बिचको ट्रेडिङ चाहिँ त्यहाँ के अरे बाधा अवरोध रहित तरिकाले हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है। सुरुमा यो च्याप्टर हेरौँ अलिकति। यसमा हामीले स्ट्रक्चर अफ ग्लोबल इकोनोमी, चेन्जिङ डेमोग्राफिक्स अफ ग्लोबल इकोनोमी भनेर पढ्छौँ। डेमोग्राफिक भन्दा स्टडी अफ पपुलेसन भनेर तपाईँहरूले सोसियलमा इपिएचमा स्कुलमा पढ्नु होला। चेन्जिङ डेमोग्राफिक भनेको अब स्टडी अफ पपुलेसन भने जस्तै त्यसमा हामीले पपुलेसनको कम्पोजिसन, पपुलेसनको साइज, पपुलेसनको ग्रोथ रेट, ट्रेन्ड, पपुलेसनको अरू डिस्ट्रिब्युसनको एस्पेक्ट हेर्छौँ। त्यस्तै यसमा ग्लोबलाइजेसनको हामीले त्यही कुरा हेर्छौँ। ग्लोबल इकोनोमीको साइज कत्रो छ, कहाँबाट कहाँ एफडिआई गइरहेको छ, पहिला हामीले गरिसकेका कुराहरू लगभग समेट्छ अहिले। कहाँबाट कहाँ गइरहेछ, अब इमर्जिङ मार्केट कुन छ, अहिले के कुन सेक्टरमा एफडिआई गइरहेछ, यस्तै कुरा गर्छौँ अहिले। रिजनल इकोनोमिक इन्टिग्रेसन कन्सेप्ट, नेचर, स्टेज भनेर अर्को छ। रिजनल इन्टिग्रेसनको कुरा बल्ल सुरु भयो। के हो रिजनल इन्टिग्रेसन, यो किन चाहिन्छ, यसको स्टेज हुन्छ, अहिले पछि हामीले अझै पढ्छौँ। पोलिटिकल युनियन, फ्री मार्केट, फ्री ट्रेडिङ एरिया, इकोनोमिक युनियन भनेर त्यही भइहाल्यो। नेपाल्स पार्टिसिपेसन इन रिजनल ट्रेडिङ सिस्टम, अब हाम्रो नेपालको पार्टिसिपेसन आयो। नेपाल चाहिँ साफ्टामा छ, बिमस्टेकमा छ, अहिले एउटा बङ्गलादेश, भुटान, नेपाल र इन्डिया BBIN भन्ने अर्को एउटा सङ्गठनको चाहिँ अब यो अर्ली फेजमै छ, त्यसमा छ। त्यसपछि इकोनोमिक भइहाल्यो। अर्को पोलिटिकल अथवा रिजनल रिलेटेड त सार्क भइहाल्यो, हाम्रो बिमस्टेक भइहाल्यो। त्यसपछि वर्ल्ड ट्रेड अर्गनाइजेसनमा छौँ हामी, यस्तै दुई चारवटा संस्थामा छौँ। रिजनल कुरा गर्दा, अब ग्लोबल कुरा गर्दा त टन्नैमा छौँ। इमर्जिङ फरेन मार्केट्स, अब कुन मार्केट बढिरहेको छ, के मार्केट, अघि नै कुरा गरेँ, यसमा पनि हामीले कुरा गर्छौँ थोरै। अनि इकोनोमिक इन्टिग्रेसन इन डिफ्रेन्ट कन्डिसन्स, अब कुनै इकोनोमिक इन्टिग्रेसन चाहिँ अब डिफ्रेन्ट कन्डिसनमा छ। कुनै सार्क र साफ्टा जस्तो मृत अवस्थामा कोमामा छ भनेर लेखेको थियो अस्ति पत्रिकामा, कोमाको स्थितिमा छ भने कुनै चाहिँ EU जुन चाहिँ अब पोलिटिकल युनियनतिर जान लागिसक्यो। एउटा साउथ अमेरिकाको अर्को के भन्ने एउटा साउथ अमेरिकाको यो उरुगे पारागेहरूको छ, तिनीहरूको पनि इकोनोमिक युनियनतिर जाँदैछ, एकदम माथि पुगिसकेको छ, डिफ्रेन्ट कन्डिसनमा हुन्छ। इम्प्लिकेसन अफ इकोनोमिक इन्टिग्रेसन भनेर इकोनोमिक इन्टिग्रेसन हाम्रो हामीले के इम्प्लाइ गर्छ, यसले किन गर्ने इकोनोमिक इन्टिग्रेसन, के फाइदा भयो, के बेफाइदा भयो, के इम्प्लाइ गरे, बेसिकली यसले के देखायो भन्ने कुरा हामीले हेर्छौँ है। अब WTO त इकोनोमिक इन्टिग्रेसन आउने बित्तिकै त WTO सुरुमा आइहाल्यो। अब देशमा केही के अरे केही पोलिटिकल चेन्ज हुने बित्तिकै पोलिटिकल पार्टीहरू जसरी अगाडि आउँछन्, त्यस्तै इकोनोमिक इन्टिग्रेसन हुने बित्तिकै त WTO आइहाल्यो। WTO त हिरो भइहाल्यो, मुख्य टाउके नै WTO भयो। फ्री ट्रेड पोलिसिज WTO, प्रिन्सिपल्स अफ WTO, हामीले दुई चारवटा पढ्छौँ, दुई चारवटा प्रिन्सिपल्स अफ WTO को। अनि नेपाल्स पार्टिसिपेसन मल्टिलेटरल, यहाँ नेपाल्स पार्टिसिपेसन रिजनल ट्रेडिङ, अघि मैले भने जस्तै साफ्टा, बिमस्टेक, BBINहरूमा नेपालको पार्टिसिपेसन। यसमा चाहिँ मल्टिलेटरल ट्रेडिङ सिस्टम, अब ग्लोबल ट्रेडिङ सिस्टममा चाहिँ नेपालको पार्टिसिपेसन, WTOहरूको क्रिटिकल इभ्यालुएसन हामीले पछि कुरा गरौँला। एक थरीले WTO नेपालमा मेम्बर बनेर त उल्कै भयो, हो WTO त यस्तो पो हो त नेपालले गर्नुपर्ने भन्ने कन्सेप्ट अझै पनि छ भने 2004 मा बन्यो नि त नेपाल WTO को मेम्बर। एक थरीले होइन यो त गरेर भड्खालोमा लाने काम भयो, देशलाई इकोनोमीले नेपाल WTO मा जाने बेलै भएको थिएन भन्ने एक थरी छन्, त्यो हामी कुरा गर्छौँ। सुरुमा अब अलिकति हेर्नु चेन्जिङ डेमोग्राफिक्स ग्लोबल इकोनोमिक स्ट्रक्चर भनेर। अब अस्ति नै हाम्रो पहिला पनि कुरा भइसकेको थियो, आफ्टर म्याच अफ फर्स्ट अथवा सेकेन्ड वर्ल्ड वार हुनुपर्ने, फर्स्ट मात्रै भएछ। सेकेन्ड वार फ्यु कन्ट्रिज एन्ड डोमिनेटेड बाई फ्यु डेभलप कन्ट्रिज। अब त्यो बेलाको त्यसपछिको हामीले त चेन्जिङ भनिसकेपछि त चेन्ज त अब एउटा टाइमलाई हेरेर हुन्छ नि त चेन्ज, यो बेलादेखि यो बेलासम्म भने जस्तै सेकेन्ड वर्ल्ड वारको एन्डपछि अहिलेको दिनमासम्म आउँदासम्म ओल्डको डेमोग्राफिकमा इकोनोमीमा के चेन्ज भयो भन्ने कुरा हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ फर्स्ट वर्ल्ड वारको एन्डमा चाहिँ फ्यु कन्ट्रीको डोमिनेन्स थियो अरे। हामीले अस्ति पनि FDIमा पनि हेरेका थियौँ, 1975 सम्म जम्मा 1 बिलियन कि कति मात्रै FDI थियो, त्यो पनि मेजर 7 कि 8 कन्ट्रिजहरूको डोमिनेसन थियो भने जस्तै। FDIमा, ट्रेडिङमा, म्यानुफ्याक्चरिङमा फ्यु कन्ट्रिज एन्ड डोमिनेटेड बाई फ्यु डेभलप कन्ट्रिज। एक त फ्यु कन्ट्रीहरू थिए एकदम थोरै, US, जापान, यी देशहरू मात्रै थिए। त्यसमा पनि डोमिनेटेड बाई फ्यु डेभलप कन्ट्रिज, तिनीहरूले मात्रै डोमिनेट गरेका थिए ओल्ड इकोनोमीमा। चेन्ज भन्ने बित्तिकै टाइम फ्रेम चाहियो हामीलाई सेकेन्ड वर्ल्ड वारको एन्डपछि र अहिलेको तुलनामा चाहिँ। त्यो बेला चाहिँ यस्तो थियो, अहिले यस्तो छ भन्ने कुरा गऱ्यौँ हामीले। डोमिनेन्स इन FDI एक्सपोर्ट, यही भने जस्तै FDIमा, एक्सपोर्टमा, मल्टिनेसनल कर्पोरेसन्समा, इकोनोमी, ट्रेडमा चाहिँ तिनै कन्ट्री, ती सीमित देशहरूको मात्रै हालिमुहाली थियो, सीमित देशहरू मात्रै धनी थिए, सीमित देशहरूको मात्रै के अरे कस्ट अफ लिभिङ, क्वालिटी अफ लाइफ हाई थियो, अरू बाँकी देशको चाहिँ निम्न स्तरको थियो। त्यो बेला चाहिँ अब सेकेन्ड वर्ल्ड वार पछि त के भयो भने USSRमा त 1917 देखि कम्युनिजम थियो अथवा साम्यवाद थियो, तर चाइनामा 1949 मा इस्टाब्लिस भयो। भियतनाम, यता जर्मनी, इस्ट जर्मनी, युगोस्लाभिया, त्यसपछि अरू टन्नै देशहरूमा त कम्युनिजम थियो सेकेन्ड वर्ल्ड वार पछि 1990s सम्म। प्रिभेलेन्ट कम्युनिस्ट कन्ट्री एकातिर थिए भने तिनीहरूमा क्लोज इकोनोमी थियो भने अर्कोतिर चाहिँ खुला अर्थव्यवस्था भएका देशहरू थिए, US, जापान अथवा
युके अरू यस्ता डेभलप देशहरूमा चाहिँ खुला अर्थव्यवस्था थियो भनेपछि अब कम्युनिस्ट कन्ट्रीहरूले एउटा सिङ्गो युरोपियन ब्लक चाइनिज ब्लक यताको रसियन ब्लकहरूले नै युरोप र अमेरिकासँग ट्रेड गर्थेन भनेपछि त ट्रेडिङ त एकदम लिमिटेड रहेछ त्यो बेलाको संसारमा देखियो हाम्रो सिधा सिधा हिसाबले पनि त्यही देखियो भनेपछि प्रिभेन्स अफ कम्युनिस्ट कन्ट्रिज क्लोज इकोनोमी थियो एकातिर उनीहरू चाहिँ क्लोज इकोनोमी थिए एक त पुँजीवादी देशहरूसँग व्यापारै हुन्थेन उनीहरूको भए पनि लिमिटेड थियो उनीहरू आफैमा क्लोज इकोनोमी थिए त्यसको प्रिभिलेन्स थियो भने एबभ फ्याक्टर्स चेन्ज त्यसपछि पछिल्लो दिनहरूमा आएर चेन्ज भयो हामीले चेन्जिङ कुरा गर्दै थियौँ अब 1990s पछि अस्ति पनि मैले भनेको थिएँ झन्नै देशहरूबाट कम्युनिजम हराएर गयो बर्लिनको वाल ढल्यो युएसएसआर टुक्रियो चाइनाले लिबरल इकोनोमी एडप्ट गर्यो इन्डियाले लिबरल इकोनोमी एडप्ट गर्यो भियतनाम थाइल्यान्ड मलेसियाहरू इकोनोमिक बुम हुँदै गए त्यसपछि इमर्जेन्स अफ एसियन इकोनोमिक जायन्ट्सहरू आउन थाले अब पहिलाको जुन यो फर्स्टमा भनेको हामीले 2-4वटा देशले मात्रै डोमिनेट गरेको ओल्ड ट्रेड इकोनोमी मल्टिनेसनल कम्पनीहरू चाहिँ अब चाहिँ एसियन जायन्ट्सहरूमा सँगै अरू यो भनेको कम्युनिस्ट कन्ट्रीहरूमा इस्ट युरोपियन नेसनहरूमा स्प्रेड हुन थाल्यो अब चाहिँ संसारभरि इकोनोमिक चाहिँ चेन्ज चाहिँ ट्रेडको चाहिँ ट्रेन्डै बदलिन थाल्यो छुट्टै देश चाहिँ इकोनोमिक हबको रूपमा उदाउन थाले सिङ्गापुर एकताको पुरै जर्जर आइल्यान्ड चाहिँ इकोनोमिक हब हुन थाल्यो सेन्ट्रल एसियाको इकोनोमिक हब हुन थाल्यो चाइना एकताको क्लोज इकोनोमी चाहिँ सबभन्दा हाइएस्ट रिसिपेन्ट अफ एफडिआई हुन थाल्यो इन्डिया एकताको संसारकै गरिब देश चाहिँ वर्ल्डकै 3rd 4th इकोनोमी भनेपछि स्प्रेड अफ एफडिआई थ्रु आउट इमर्जिङ नेसन इकोनोमिज त्यो हुन थाल्यो सबै हामीले पहिला गरिसकेका कुराहरू हो है चेन्ज इन टाइप्स अफ गुड्स ट्रेडेड इकोनोमिक आउटपुट अघि नै भने जस्तै सुरुमा चाहिँ अब म्यानुफ्याक्चरिङ गुड्सको खाना लत्ता कपडाकै डोमिनेन्स थियो होला बिस्तारै चाहिँ टाइप्स अफ गुड्स ट्रेडेड पनि फेरिन थाल्यो अब चाहिँ खाना लुगा लत्ता कपडा भन्दा पनि अरू गुड्सको चाहिँ ट्रेडिङ हुन थाल्यो मिनरल्सहरूको ट्रेडिङ हुन थाल्यो ज्वेलरीहरूको ट्रेडिङ हुन थाल्यो मर मसलाहरूको ट्रेडिङ हुन थाल्यो पछिल्लो दिनमा त सर्भिस सेक्टरको डोमिनेन्स भयो आइटी रिलेटेड प्रोडक्ट चाहिँ को ट्रेडिङ हुन थाल्यो आजभन्दा 30 वर्ष अगाडि मोबाइल फोन भन्ने थिँदै थिएन तर अहिले हाम्रो इम्पोर्टको नेपालकै इम्पोर्टको पनि मेजोरिटी हिस्सा चाहिँ मोबाइल र ल्यापटप टेक्नोलोजीको आउँछ भनेपछि त के देख्यो यसबाट सरासर टाइप्स अफ गुड ट्रेडेड त 30 वर्षमा त काया पलट भएछ के भन्छन् त्यो लिप फ्रगिङलाई के भन्छन् भने नेपालीमा लिप फ्रगिङ भएछ काया पलट भएछ पछिल्लो केही दशकमा त हामीले ट्रेड गर्ने गुड इकोनोमिक आउटपुट पहिला जिडिपी सानो सानो भएको देशहरूको जिडिपी 200 टाइम्स 300 टाइम्स बढ्न थालेछ भनेपछि त्यसले चाहिँ के देखियो भने ग्लोबल इकोनोमिक डेमोग्राफिक यहाँ चेन्ज भइरहेछ भन्ने देखियो है अनि युएस एन्ड सम डेभलप नेसन्स अकाउन्टेड मेजर इन द वर्ल्ड आउटपुट आफ्टर 1950s उयो अघि नै फर्स्टमा भनेकै पोइन्टमा यो पोइन्ट आयो फर्स्ट सेकेन्ड वर्ल्ड वार पछि अथवा पछिल्लो अगाडिको समयमा चाहिँ युएस र केही डेभलप नेसनहरूको चाहिँ मेजोरिटी थियो वर्ल्ड ट्रेडमा उनीहरू आफै ट्रेडिङ गर्थे एफडिआई पनि आफ्नै ठाउँबाट अर्को ठाउँमा लान्थे गुड्समा पनि आफैले म्यानुफ्याक्चर गर्थे दुनियाँ ठाउँमा पठाउँथे तर अब पछि चाहिँ उहाँ भने जस्तै इकोनोमिक एसियन इकोनोमिक जायन्ट्सहरू आउन थाल्यो अब अहिले एसियामा बनेको युएसमा बनेको अथवा युकेमा बनेको प्रोडक्टहरू भन्दा पनि एसियामा बनेको चाइनामा बनेको इन्डियामा बनेको मलेसिया अथवा अरू देशमा बनेको एसियनमा इकोनोमिक जायन्ट्समा बनेका प्रोडक्टहरूले चाहिँ संसारमा चाहिँ हालिमुहाली हुन थाल्यो चाइनिज गुड्स चाहिँ संसारभरि जान थाल्यो एसियन गुड्स चाहिँ संसारभरि जान थाल्यो भन्ने कुरा गर्यो यसरी यसले चाहिँ के चेन्जिङ डेमोग्राफिक्स वर्ल्ड ग्लोबल इकोनोमी भनेर यसरी चाहिँ ग्लोबल इकोनोमी चाहिँ चेन्ज भइरहेछ पछिल्लो दशकमा 1950सम्म एउटा लहर थियो 1990s पछि अर्को लहर सुरु भयो अनि अझ अहिले त टेक्नोलोजीको डेभलपमेन्टबाट 2010s पछि चाहिँ अर्को लहर सुरु भयो भन्ने कुरा चाहिँ गर्यो संसारमा पहिला आजभन्दा 50-60 वर्ष अगाडि सबै म्यानुफ्याक्चरिङ ट्रेडिङ कम्पनीहरू यो फोर्ब्स 500 भनेर सुन्नुभएको छ भने कसैले फोर्ब्स 500 फोर्ब्स पत्रिकाले अमेरिकाको 500 निकाल्थ्यो पहिला अब अहिले त फोर्ब्स इन्डिया 500 फोर्ब्स चाइना 500 भनेर दुनियाँ आउँछ त्यो बेला निकाल्छ त्यसमा चाहिँ हरेजसो म्यानुफ्याक्चरिङ कम्पनीहरू मात्रै पर्थ्यो भने अहिले चाहिँ सर्भिस अथवा आइटी रिलेटेड कम्पनीहरू पनि आउन थाले भनेपछि त्यसले चाहिँ पुरै संसारको चाहिँ ग्लोबल इकोनोमिक डेमोग्राफिक्स यसको चाहिँ स्ट्रक्चर चाहिँ चेन्ज हुन थाल्यो स्ट्रक्चरमा पुरै बदलाव आयो भन्ने कुराबाट यसले एक च्याप्टर सुरु गर्यो है अब यो च्याप्टर चाहिँ हामीलाई यसको रिजनल इकोनोमिक इन्टिग्रेसनको आइडिया दिन राखियो कि अगाडि राखिया छ यो त्यसबाट सुरु भयो यो चाहिँ यसरी चाहिँ चेन्ज ओल्ड संसार बदलिनै छ है भनेर अब हामी त्यही इन्टेक लिएर अगाडि बढौँ है संसार पहिला जस्तो रहेन भनेर अब सुरु त्यसपछि ग्लोबल इकोनोमिक रिजनल इकोनोमिक इन्टिग्रेसन भने के भन्ने कुराबाट सुरु गरौँ हामीले अब अगाडि संसार चेन्ज हुँदैछ फेरि नै आयो भन्ने कुरा त गऱ्यौँ होइन त्यसपछि रिजनल इकोनोमिक इन्टिग्रेसन इज द एग्रिमेन्ट एमङ कन्ट्रिज इन अ जियोग्राफिकल रिजन टु रिड्युस एन्ड अल्टिमेटली रिमुभ ट्राफिक एन्ड नन ट्यारिफ ब्यारियर्स ट्यारिफ एन्ड नन ट्यारिफ ब्यारियर्स थ्रु द फ्री फ्लो अफ गुड्स सर्भिस एन्ड फ्याक्टर्स अफ प्रोडक्सन बिट्विन इच अदर्स अब रिजनल इकोनोमिक इन्टिग्रेसन भने के भने टु रिड्युस एन्ड अल्टिमेटली रिमुभ ट्यारिफ एन्ड नन ट्यारिफ ब्यारियर्स अब भन्सार एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि सामानमा भन्सार लाग्छ होला अन्तशुल्क लाग्छ एक्साइज ड्युटी लाग्छ अरू टन्नै ट्यारिफ ब्यारियर लाग्छ भने नन ट्यारिफ ब्यारियर सामान आउनै नदिने एक ठाउँबाट अर्को देशमा अथवा आए पनि विभिन्न ब्युरोक्रेटिक अथवा एडमिनिस्ट्रेटिभ हर्डल राखेर आउने काम हुन्थ्यो भने त्यो नराखिकन फ्री फ्लो अफ गुड्स एन्ड सर्भिस फ्याक्टर्स अफ प्रोडक्सन गुड्स एन्ड सर्भिस त जहाँ पनि फ्लो हुन्छ संसार फ्री इकोनोमी लिएको देशमा जहाँ पनि गुड्स एन्ड सर्भिस त फ्री फ्लो हुन्छ नि तर
त्यो मात्रै नभएर फ्याक्टर्स अफ प्रोडक्सन पनि ल्यान्ड लेबर क्यापिटल, ल्यान्ड त मिलेन, लेबर क्यापिटल टेक्नोलोजी पनि सजिलै फ्लो गराउने कामको एग्रिमेन्ट चाहिँ रिजनल इकोनोमिक इन्टिग्रेसन हो भनेर यसमा सुरु गऱ्यौँ हामीले है। के को फ्लो हुनु पर्यो देशबीच भन्दा फ्री फ्लो अफ गुड्स एन्ड सर्भिस हुनु पर्यो। एक त क्लोज इकोनोमी भएको ठाउँमा अथवा के अरे लिबरल इकोनोमी नभएको ठाउँमा फ्री फ्लो अफ गुड्स एन्ड सर्भिस पनि हुँदैन। अस्ति हामीले भनेको थियो अब हामीलाई नेपालमा संसारबाट जुनसुकै गुड्स ल्याउनु पर्यो भने पनि हामीले ल्याउन पाइन्छ, कति गुड्स चाहिँ सरकारले रोकेको छ भनेपछि त्यो फ्री फ्लो भएन। एउटा त फर्स्टमा त फ्री फ्लो अफ गुड्स एन्ड सर्भिस चाहिँ अघि पहिलो स्टेप हो। एक त गुड्स एन्ड सर्भिस आउनै दिँदैन एउटा देशले अर्को देशमा। अब फ्री रिजनल इकोनोमिक इन्टिग्रेसन चाहिँ एक स्टेप चढ्दै जान्छ। पहिला फ्री फ्लो अफ गुड्स एन्ड सर्भिस गराउँछ, त्यसपछि त्यो मात्रै नभएर फ्याक्टर्स अफ प्रोडक्सन पनि फ्री फ्लो हुनु पर्यो। अब लेबरको फ्री फ्लो भन्ने बित्तिकै नेपालको मान्छे हाम्रो साउथ एसिया छ भने फर इक्जाम्पल मालदिप्समा गएर सजिलै काम गर्न सक्ने हुनु पर्यो। नेपालीलाई जे ट्रिट हुन्छ त्यहाँ मालदिप्समा, मालदिभियन माली के भन्छ त्यहाँको सिटिजन, उनीहरूलाई पनि त्यही ट्रिट हुन्छ, त्यही आधारमा चाहिँ फ्री फ्लो हुनु पर्यो भन्ने चिजको एस्योरेन्स चाहिँ रिजनल इकोनोमिक इन्टिग्रेसनले गराउन खोज्छ है। त्यो गर्ने एग्रिमेन्ट हो। अब रिजनल इकोनोमिक इन्टिग्रेसन आउने बित्तिकै सुरुमा अलिकति डब्ल्युटिओलाई राखिहालौँ, गणेश जस्तो राखिहाल्ने डब्ल्युटिओलाई, किनभने डब्ल्युटिओले चाहिँ गभर्मेन्ट मेम्बर बिचको जे काम हुन्छ रिजनल इन्टिग्रेसनहरू जे उनीहरूको एग्रिमेन्ट हुन्छ त्यो चाहिँ डब्ल्युटिओलाई नोटिफाई गर्नुपर्छ, मैले भनेको आधारमा चल्नुपर्छ भन्छ अहिले। डब्ल्युटिओ मेम्बर्स आर रिक्वायर्ड टु नोटिफाई द डब्ल्युटिओ फर एनी रिजनल ट्रेडिङ एग्रिमेन्ट। अब हामीले साउथ 4वटा देशको BBIN को कुरा गरेको थियौँ किन, बङ्गलादेश, भुटान, इन्डिया, नेपालको BBIN खोल्यौँ भने पनि त्यो रिजनल इन्टिग्रेसन भयो, इकोनोमिक इन्टिग्रेसन भयो, त्यो चाहिँ डब्ल्युटिओलाई नोटिफाई गर्नु पर्यो। किनभने हामीले चाहिँ डब्ल्युटिओ चाहिँ छाता हो सङ्गठन, सबभन्दा माथि टाउके, सबभन्दा टपमा डब्ल्युटिओ भयो, त्यसपछि मुनि बल्ल रिजनल इकोनोमिक इन्टिग्रेसनहरू हुन्छन्। त्यही कारणले नोटिफाई गर्नु पर्यो भनेर सुरुमै अलिकति डब्ल्युटिओको मान राखौँ यहाँ। बाई इन्टरिङ इन्टु रिजनल एग्रिमेन्ट कन्ट्रिज एम टु रिड्युस ट्रेड ब्यारियर मोर ऱ्यापिडली देन इट क्यान बी अचिभ अन्डर डब्ल्युटिओ। अब डब्ल्युटिओ त ग्लोबल अर्गनाइजेसन हो, यसमा त संसारका सबै नभनौँ धेरै देशहरू मेम्बर छन्, तर ठुलो सङ्गठन भइसकेपछि त्यसमा त ब्यारियरहरू पक्कै आउँछ। त्यो ब्यारियरलाई रिमुभ गर्न अझ सजिलो तरिकाले हाम्रो इकोनोमिक इन्टिग्रेसन गर्न चाहिँ रिजनल इन्टिग्रेसनको कन्सेप्ट चाहिँ आयो। त्यसमा चाहिँ डब्ल्युटिओको नि समर्थन छ, तर जे गरिन्छ त्यो चाहिँ डब्ल्युटिओको प्रिन्सिपलभित्र रहेर डब्ल्युटिओलाई नोटिफाई गरेर डब्ल्युटिओलाई थाहा दिएर चाहिँ गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो हो। देयर इज अल्सो फियर फर कन्ट्रिज फर्मिङ रिजनल इकोनोमिक ब्लक्स एन्ड कम्पिटिङ एगेन्स्ट इच अदर। अब रिजनल इकोनोमिक इन्टिग्रेसन यसमा क्रिटिकल छैन, नेपालको एस्पेक्टबाट छ, ग्लोबल एस्पेक्ट छैन, हामीले पढ्दैनौँ। यो नराम्रो पनि त हुन्छ नि त होइन, किनभने अब देश मिलेर रिजनल ब्लक बनाउन थाल्यो भने त, इकोनोमिक ब्लक बनाउन थाल्यो भने त त्यसपछि फेरि उनीहरू बिच कम्पिटिसन हुनसक्छ। डब्ल्युटिओको त कन्सेप्ट भनेकै संसारभरि चाहिँ फ्री फ्लो अफ गुड्स मुभमेन्ट चाहिँ गरौँ भन्ने हो भनेपछि अब उनीहरू BBIN एकातिर भयो, साफ्टा अर्कोतिर होला, बिमस्टेक एउटा बन्ला हुन त, देशबीच मेम्बर छन्, तर फर इक्जाम्पल आसियन र साफ्टाको लडाइँ पर्न थाल्ला अथवा उनीहरू बिच कम्पिटिसन हुन थाल्ला, अनफेयर मिन्सले कम्पिट गर्न थाल्ला। सो यो फियर चाहिँ रहन्छ। त्यसको लागि पनि डब्ल्युटिओको प्रिन्सिपल चाहिँ मानेरै अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट छ होइन। इकोनोमिक इन्टिग्रेसन किन चाहियो भन्ने कुरा यहाँले अब पक्कै अलिअलि थाहा पाइसक्नु भएको छ। किन चाहियो भन्दा अब जियोग्राफिकल प्रोक्सिमिटी भएको हुन्छ, किनभने हाम्रो BBIN भन्ने बित्तिकै 4वटा देश सँगै नजिकै छ, अथवा साफ्टा भन्ने बित्तिकै 8वटा साउथ एसियन कन्ट्रीहरू नजिकै छन्। सो जियोग्राफिकल प्रोक्सिमिटी भयो, नजिक भयो एकअर्कालाई, त्यो कारणले रिजनल इन्टिग्रेसन चाहियो। एगेन्स्ट अनलाइक डब्ल्युटिओ अथवा ग्लोबल इन्टिग्रेसन जहाँ चाहिँ देशहरू छरिएर रहेका हुन्छन् अथवा संसारभरिको देशहरू छरिएर रहेका हुन्छन्, रिजनल इन्टिग्रेसनमा जियोग्राफिकल प्रोक्सिमिटी हुन्छ, देशबीचहरूको दूरी कम हुन्छ, उनीहरू सँगै रहेका हुन्छन्। कस्टमर टेस्ट एन्ड प्रिफरेन्स, अब हामीले कुन चाहिँ ट्रेड थ्योरीमा नि कुरा गरेको थियौँ, पार्टिकुलर रिजन पार्टिकुलर उसमा चाहिँ कस्टमर टेस्ट प्रिफरेन्स सेम हुन्छ। हाम्रो साउथ एसियाको समहाउ टेस्ट एन्ड प्रिफरेन्स सेम छ भन्ने कन्सेप्ट भयो, किनभने यहाँको त्यसको रिजन त छुट्टै हुनसक्छ। अब हाम्रो इकोनोमिक कन्डिसनको कारणले हुनसक्छ, क्लाइमेट कन्डिसनको कारणले हुनसक्छ, अथवा हाम्रो रिलिजनको कारणले हुनसक्छ। त्यो रिजन आफ्नो ठाउँ भयो, तर टेस्ट एन्ड प्रिफरेन्स चाहिँ समहाउ रिजनल इन्टिग्रेसन भएको देशहरू बिचको चाहिँ सेम हुन्छ भन्ने कन्सेप्ट भयो। एज इन्स्टाब्लिसन अफ डिस्ट्रिब्युसन च्यानल, अब हाम्रो लोकेसन एउटै हुने भइसकेपछि त डिस्ट्रिब्युसन च्यानल गर्न सजिलो भयो, डिस्टाब्लिस गर्न सजिलो भयो। कुनै एउटा कम्पनीले साउथ एसियामा डिस्ट्रिब्युसन गर्छु भनेर आयो भने उसको लागि त सजिलो हुने भयो, नेपालमा डिस्ट्रिब्युसन च्यानल राख्न, इन्डियामा राख्न, पाकिस्तानमा राख्न, बङ्गलादेश, भुटानमा राख्न त सजिलो हुने भयो भनेपछि जियोग्राफिकल प्रोक्सिमिटीसँगै यो डिस्ट्रिब्युसन च्यानलको स्टाब्लिस सजिलो भयो। त्यही कारणले चाहिँ इकोनोमिक इन्टिग्रेसन गर्ने अहिलेपछि हामीले पढ्दै जान्छौँ। अब इकोनोमिक इन्टिग्रेसन गरेपछि त पोलिसीहरू पनि एउटै हुन्छ, ब्युरोक्रेटिक हर्डल पनि एउटै खालको हुन्छ भनेपछि त सजिलो भयो पक्कै। क्लोज हिस्ट्री एन्ड इन्ट्रेस्ट, अब त्यो माथिको पोइन्टलाई यसले सब्सिड गर्यो। अब एउटै रिजनल उसमा भइसकेपछि उनीहरू बिचको हिस्ट्री क्लोज हुन्छ। हाम्रो कति हिस्ट्री छ, हामी सिमानामा एकताको लडेका थियौँ, बङ्गलादेश र पाकिस्तान एकताको एउटै देश थिए, बङ्गलादेश र इन्डिया एकताको एउटै देश थिए, उनीहरूको रिलिजन एउटै छ, उनीहरूको ल्याङ्ग्वेज मिल्छ, अथवा यस्तै क्लोज हिस्ट्री इन्ट्रेस्टको कारणले इकोनोमिक इन्टिग्रेसन चाहिँ हुन्छ, इकोनोमिक इन्टिग्रेसन गर्नुपर्छ भन्ने कुरा भयो। सिनियर ट्रेड एन्ड इकोनोमिक इस्युज, हाम्रो साउथ एसियाभरि हाम्रो इकोनोमिक कारणले होस्, हामी सबै गरिब छौँ त्यही भएर त्यो कारणले हुनसक्छ, अथवा हाम्रो क्लाइमेट कन्डिसनले हुनसक्छ, अथवा हाम्रो स्ट्रक्चरै त्यस्तो, इकोनोमिक स्ट्रक्चरै त्यस्तो खाले हुनसक्छ। हाम्रो ट्रेड र इकोनोमिक इस्यु चाहिँ एउटै छ, हाम्रो इम्पोर्टमा एउटै इस्यु छ, म्यानुफ्याक्चरिङमा एउटै इस्यु, हामीलाई चाहिँ डिस्ट्रिब्युसन च्यानलको समस्या छ, हाम्रो ठाउँ ठाउँमा बाटो पुगेको छैन, राम्रो खालको बाटो छैन,
हाम्रो स्लमको बढी डोमिनेन्स हुनसक्छ पार्टिकुलर मार्केटमा, चिप गुड्सहरू चाहिन्छ हामीलाई, त्यसपछि हाम्रो ट्रान्सपोर्टेसनको समस्या छ, अन्डर बिलिङको समस्या हुनसक्छ, हाम्रो चाहिँ अरू ट्रेडको इस्यु हुनसक्छ। यो चाहिँ मिल्न जान्छ अरे क्या सबै रिजनल देशहरू बिच। जसरी इयुको कमन प्रब्लम एउटै भएको भएर उनीहरू इयु चाहिँ त्यसरी अगाडि बढ्यो, अथवा नाफ्टाको नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट युएस र मेक्सिको पपुलेसन ह्युज, उही खालको जियोग्राफिकल टेरेन अथवा अरू केही चिज मिल्न गयो, त्यही जस्तै रिजनल इकोनोमिक इन्टिग्रेसनमा चाहिँ हाम्रो चाहिँ ट्रेड र इकोनोमिक इस्यु चाहिँ सिमिलर हुन्छ। त्यही कारणले हामी मिल्नुपर्छ, त्यही कारणले हामी मिल्यो भने फाइदा हुन्छ भन्ने कन्सेप्ट चाहिँ यो भयो। किन मिल्ने भन्दा हाम्रो चाहिँ समस्या त कमन छ भनेपछि त त्यो देशको समस्या चाहिँ हामीले लागू गर्न सक्छौँ। अहिले नेपालमा यो जिएसटी लागू गर्नुपर्छ भनेर कहीँ तपाईँहरूले पत्रिकामा आर्टिकलहरू सुन्नुभएको छ भने, गुड्स एन्ड सर्भिस ट्याक्स भनेर इन्डियाले 2018-17 यस्तै कहिले मोदी आएपछि लगायो। पहिला हाम्रो जस्तै भ्याट सेल्स अनेक थरी ट्याक्स लाग्थ्यो भने तिनीहरूको एउटा जिएसटी लाग्यो भनेपछि त्यो हाम्रोमा नि किन त्यसको आवाज उठ्यो भन्दा हाम्रो पनि उही छ समस्या। यहाँ नाना थरी ट्याक्सको ट्यारिफको रेटहरू छ, त्यसपछि ट्याक्स छली नाना थरी तरिकाले हुन्छ, सरकारलाई कन्ट्रोल गर्न गाह्रो छ, मान्छेलाई बढी ट्याक्स लाग्छ भनेपछि डिएसटी इन्डियाको जस्तै जिएसटी लगाएपछि केही न केही हुन्छ कि भन्ने आधारमा त त्यो इस्यु उठ्यो नि। भनेको जस्तै हाम्रो ट्रेड इकोनोमिक इस्यु चाहिँ सिमिलर छ, त्यही कारणले हामी मिल्यो भने कमन समस्याहरू फाइदाहरू उठाउन सकिन्छ भन्ने कुरा भयो यो है। स्टेजेस अफ इकोनोमिक इन्टिग्रेसन भनेर अब अर्को हेऱ्यौँ हामी अगाडि बढौँ। यसको चाहिँ इकोनोमिक इन्टिग्रेसनको स्टेज छ अरे हेर्नुहोस्। हामीले सुरुमा त रिजनल इकोनोमिक इन्टिग्रेसन है, ग्लोबल होइन, रिजनल इकोनोमिक इन्टिग्रेसनमा पहिला त कुरा गऱ्यौँ गुड्स र सर्भिसको फ्री मुभमेन्ट, त्यसपछि पछिल्लोचोटि अर्को स्टेपमा चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनको फ्री मुभमेन्टको कुरा गऱ्यौँ। हो त्यो जस्तै यसमा चाहिँ स्टेपहरू छ क्या, यो जुन सर्कल देखिराख्नु भएको छ। अब मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई स्टेप हुन्छ भनेर, कहीँ कता हाम्रो साफ्टा अथवा हाम्रो ऊ चाहिँ फ्री ट्रेड एरिया भन्दा पनि अझ भित्र राख्नु मिल्छ भने त्यहाँको होला। हाम्रोमा त त्यस्तो सिग्निफिकेन्ट केही छैन। पहिला फ्री ट्रेड हुन्छ देशहरू बिच, यहाँ हेर्नुहोस् फ्री ट्रेड हुन्छ, कम्तीमा सामान चाहिँ आउन जान दिने है, कम्तीमा सजिलरी आउन जान दिने भन्ने चाहिँ एजुम्सन बन्छ। अब हाम्रो त नेपालमा त कति छ अवरोध, यो छोकडा सुपारी मरिचहरू कता कताबाट ल्याउन पाइँदैन, त्यसपछि यो देशबाट यो ल्याउन पाउँदैन, यो देशबाट यो ल्याउन पाइँदैन भनेर टन्नै नियमहरू छ। अब हामीलाई लेम्यान बाहिरबाट हामीले सुन्दाखेरि चाहिँ यति सुनिन्छ भने भित्र कामै गरेको मान्छेलाई त अझ बढी थाहा होला, भित्र त कति इस्यु छ, यो देशबाट यो ल्याउन पाइँदैन, योबाट यसरी ल्याउनुपर्छ, टन्नै छ भनेपछि त हाम्रोमा त नन एक्जिस्टेन्ट छ भन्न मिल्छ। प्र्याक्टिकली हेर्दाखेरि अब थ्योरिटिकली फरक होला। नन एक्जिस्टेन्ट छ फ्री ट्रेड एरिया त हाम्रोमा नन एक्जिस्टेन्ट छ, किनभने फ्री ट्रेड एरियाको भाव भए त सजिलै ल्याउनु मिल्थ्यो। हामीले अहिले हुन त कारण चाहिँ एउटा हो, हाम्रो चाहिँ बढी चाहिँ व्यापार घाटा भयो भनेर सरकारले ल्याउन दिएको छ। नत्र बङ्गलादेशबाट यता जुस ल्याउन पाइँदैन, यो देशबाट रक्सी ल्याउन पाइँदैन, अथवा यो देशबाट छोक्रा ल्याउन पाइँदैन, यो देशबाट मरिच ल्याउन पाइँदैन, उता सुपारी पठाउन पाइँदैन, यो गर्न पाइँदैन भनेर त्यो चाहिँ अब हाम्रो के अरे विभिन्न इन्टरनेसनल अर्गनाइजेसनसँग हामीले गरेको सन्धि सम्झौता बाइलेटरल अग्रिमेन्ट यसको आधारमा चाहिँ यो सबै भइरहेको हो। तर भइ त रहेछ नि त, कारण जे भए पनि हामीले अब जे कारणले पढ्न नपाएर फेल भयो नि, फेल त फेलै भयो नि। हुनसक्छ हाम्रो समस्या भयो, त्यहाँभन्दा ठुलो काम हामीले गऱ्यौँ तर फेल त फेलै भयो भने जस्तै फ्री ट्रेड हाम्रो बाइलेटरल एग्रिमेन्ट, इन्टरनेसनल अग्रिमेन्ट, सन्धि सम्झौता, यताउति हाम्रो व्यापार घाटा जे कारणले रोकेको भयो नि, रोकेको हो भनेपछि फ्री ट्रेड अग्रिमेन्ट एटलिस्ट गुड्स एन्ड सर्भिसको चाहिँ फ्री ट्रेड हुन्छ भन्ने आउँछ। त्यसपछि कस्टम्स युनियनमा कस्टम शब्दले यहाँ जनाइरहेछ, भन्सारमा चाहिँ एकरूपता आउँछ। अर्को दोस्रो स्टेपमा देशहरू अगाडि बढ्यो भने फ्री ट्रेड एरियाबाट भन्सारमा एकरूपता आउँछ। अहिले नेपालमा हाम्रो चाहिँ ल्यापटप ल्यायो भने भ्याट लाग्छ क्या 13%, अथवा अस्ति चामलमा भन्सार बढायो भनेर समाचार पढाएको थिएँ मैले। 15% भन्सार कि कति बनाएर चामलमा 100 रुपियाँको चामल तपाईँहरूले लिएर आउनुभयो भने सरकारले 115 रुपियाँ त भन्सार लिन्छ। तर इन्डियामा अरू रुपियाँ लिन्छ होला, बङ्गलादेशमा अरू नै पैसा लिन्छ, उसले 15 रुपियाँ लिँदैन, पक्का लिँदैन। कि त 10 लिए अथवा 15 लिए पनि सबैले त्यही गर्दैन। भुटानले पनि 15 लिनु पऱ्यो, कस्टम युनियन भए भए त्यो हुन्थ्यो। सो कस्टम युनियनमा दोस्रो एक स्टेप अहेड चाहिँ के हुन्छ भने कस्टम्समा चाहिँ भन्सारमा चाहिँ एकरूपता आउँछ। भन्सार दरमा मात्रै होइन कि अरू टन्नै पक्षमा पनि एकरूपता आउँछ देशहरू बिच। कमन मार्केट भइसकेपछि अब दोस्रो मार्केट शब्द हेर्नुहोस्, मार्केट शब्दले चाहिँ गुड्स सर्भिसको फ्री फ्लो गराउन दिन्छ। मार्केट एक स्टेप अगाडि हो, यसमा चाहिँ गुड्स एन्ड सर्भिस हिँड्यो। अब यसमा मार्केट भइसकेपछि अब कमन मार्केटमा त के भन्छ, कमन मार्केटमा त हामीले कमन मार्केट भयो भने काठमाडौँमा हामीले सामान बेच्नु सप्लाई गर्नु र विराटनगरमा गर्नु एउटै हो। जस्तै अब काठमाडौँमा गर्नु र पटनामा गर्नु सायद उस्तै हुन्थ्यो होला, अथवा बङ्गलादेशको चितगङमा गर्नु चाहिँ उस्तै हुन्थ्यो होला। भनेपछि कमन मार्केट यो भयो। त्यसपछि इकोनोमिक युनियनमा अझ यी सबै ब्यारियरहरूलाई तोडेर अब चाहिँ एकरूपता हुन्छ, उनीहरूको करेन्सी सिमिलर हुन्छ। त्यसपछि भन्सार दरहरूको त धेरै अगाडि नै सिमिलर भइसक्यो, त्यो ट्रेन त पहिल्यै छुटिसक्यो, करेन्सीहरू सिमिलर हुन्छ। त्यसपछि ब्युरोक्रेटिक स्ट्रक्चरहरू सिमिलर हुन्छ, हुनसक्छ कमन ब्युरोक्रेसी हुन्छ। त्यसपछि ट्रेड पोलिसीहरू सिमिलर हुन्छ, मोनिटरी पोलिसी, फिस्कल पोलिसी। बजेट ल्याउने बेला एउटा युनियनले बजेट ल्याउँछ, पार्टिकुलर देशले ल्याए पनि त्योसँग भित्र रहेर ल्याउँछ। अनि लास्टमा पोलिटिकल युनियन हुन्छ, त्यो भनेको सायद प्रधानमन्त्री एउटै होला, राष्ट्रपति एउटै होला, इकोनोमिक डिभिजन हुन्छ। अब एउटा सिङ्गो देश जस्तो भयो पोलिटिकल युनियन। सो यसको स्टेप छ है।
फ्री ट्रेड एरियाबाट अगाडि बढ्दै कस्टम एरिया, कस्टम युनियन, कमन मार्केट, पोलिटिकल युनियन भनेर। अब यसलाई सर हरेक स्टेजलाई हेरौँ। सुरुमा फ्री ट्रेड एरियाको कुरा गरेँ मैले। फ्री ट्रेड एरियामा चाहिँ कम्तीमा ट्रेड चाहिँ गर्न दिनु पऱ्यो है। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ फ्रीली फ्लो हुनु पऱ्यो। अल ब्यारियर्स टु ट्रेड एमङ मेम्बर कन्ट्रिज आर रिमुभ। केही पनि है मेरोमा व्यापार घाटा बढी भयो त्यही भएर तेरो सामान आउन दिन्न, मेरोमा चाहिँ मलाई गाडी धेरै भित्र आयो भने मेरो गाडी के अरे बाटोमा धेरै जाम हुन्छ, त्यही भएर म चाहिँ गाडी ल्याउने ठाउँमा चाहिँ बहुत भन्सार लगाएर मान्छेले गाडी चढ्न नसक्ने बनाउँछु। यस्तो केही नभनिकमा अल ब्यारियर्स टु फ्री ट्रेड, अल ब्यारियर्स टु ट्रेड एमङ मेम्बर कन्ट्रिज आर रिमुभ। सबै ट्रेड चाहिँ ब्यारियर चाहिँ रिमुभ गर्नु पऱ्यो अरे। आइडियली नो डिस्क्रिमिनेटरी ट्यारिफ्स। डिस्क्रिमिनेटेड ट्यारिफ्स भनेको हाम्रो नेपाल सरकारले टन्नै प्रडक्टमा लगाएको छ। कोटाज भनेको यो मल सल चिनीहरूमा केमा कोटा छ। यो वर्षभरि चाहिँ यति 12 क्विन्टल 12 कन्टेनर भन्दा ल्याउन नपाइने, अथवा एउटा कम्पनीबाट यति मात्रै ल्याउन पाइने, अथवा त्यो मरिच छरी छोकडामा केमा छ यो यति पैसामा ल्याउनु पर्ने भनेर कोटाज, ट्यारिफ, ब्यारियर्स जे छ। आइडियली नो ट्यारिफ, ब्यारियर्स, कोटाज, सब्सिडिज। सब्सिडी दिने ल्यापटप ल्याउनेलाई चाहिँ भन्सार नलाग्ने, किनभने हामीलाई देशलाई त प्रविधि चाहिएको छ भनेर। तर यता चामल अथवा अरू चिज ल्याउने बेला चाहिँ भन्सार लाग्ने, किनभने त्यो चिज बाहिरबाट नआओस् भनेर। त्यो सब चिज एडमिनिस्ट्रेटिभ इन्टरफेरेन्स कहिले काहीँ अब के हुन्छ भने हाम्रो नेपाल इन्डियाको केसमा त हप्ता 15 दिनमा समाचार आइरहेको छ। यो पोलिसी रूपमा चाहिँ ट्यारिफ, कोटा, सब्सिडिज नलाए पनि एडमिनिस्ट्रेटिभ इन्टरफेयर गरिदिन्छन् उनीहरूले। अस्ति चियाको सुन्नुभएको थियो होला, नेपालमाबाट चिया जानै दिएन, अदुवा जानै दिएन होइन, तिमीहरूको अदुवा त अर्ग्यानिकै हुन्न अरे, त्यही भएर हामीले ल्याउन नदिने भनेर एडमिनिस्ट्रेटिभ ब्यारियर चाहिँ हुन्छ, एडमिनिस्ट्रेटिभ इन्टरफेरेन्स हुन्छ। पोलिसीमा केही छैन। नेपाल र इन्डिया बिच चाहिँ वाणिज्य सन्धि के सन्धि छ, त्यसमा चाहिँ फ्री फ्लोको कुरा छ, तर एडमिनिस्ट्रेटिभ ब्यारियर भयो। एडमिनिस्ट्रेटिभ अब कहिले चाहिँ हाम्रो पोस्टै चले छैन, हाम्रो यहाँ भन्सारको कुनै चले छैन, त्यही भएर यो सामान 15 दिन चाहिँ जाँदैन भित्र भनेर एडमिनिस्ट्रेटिभ ब्यारियरहरू आउँछ। सो आइडियली चाहिँ त्यो कुनै ब्यारियर नभएको चाहिँ फ्री ट्रेड एरिया हो रे भन्ने कुरा भयो। हाउएभर मेम्बर्स मे हेभ देयर ओन ट्रेड पोलिसी विथ नन मेम्बर्स। अब नन मेम्बरसँग मात्रै फरक ट्रेड पोलिसी चाहियो। हाम्रो नेपाल, इन्डिया, BBIN को एक्जाम कुरा गरौँ फर इक्जाम्पल, BBIN त्यो लेभलमा पुगिसकेको छैन। अब त सुरु भन्दा नि सुरु फेजमै छ। यो इन्डियाले सार्ककोलाई च्यालेन्ज गर्नको लागि BBIN खोल्यो भन्छन्, कसैले के भन्छन्। सो BBIN यदि फ्री ट्रेड एरिया भएको भए, अब अरू बाँकी देश त नन मेम्बर एरिया भयो, मालदिप्स, पाकिस्तान त नन मेम्बर एरिया भयो भनेपछि नेपालले पाकिस्तानसँगको ट्रेडको पोलिसी चाहिँ बनाउन सक्यो अरे। मेम्बर्स मे हेभ देयर ओन ट्रेड पोलिसी विथ नन मेम्बर्स। तर मेम्बरभित्रको BBIN भित्रको बङ्गलादेश, इन्डिया, भुटान र नेपाल बिचको ट्रेड पोलिसी चाहिँ फ्री ट्रेड चाहिँ हुनु पऱ्यो अरे। अब त्यहाँबाट यताबाट प्रडक्ट सामान आउने जाने हुँदा चाहिँ डिस्क्रिमिनेटरी ट्यारिफ्स, कोटा, सब्सिडी हुनु चाहिँ भएन रे भन्ने कुरा गरेर। तर नन मेम्बरसँग चाहिँ पोलिसी चाहिँ फरक हुनुभयो। अब यहाँनिर आइसक्यो अहिले योभन्दा एक स्टेप अगाडि बढेपछि नन मेम्बरको पोलिसी पनि एउटै हुन्छ। यसमा चाहिँ फ्री ट्रेड एरियामा चाहिँ के हुन्छ भने नन मेम्बरको पोलिसी चाहिँ फरक भयो। ओन ट्रेड पोलिसी विथ नन मेम्बर्स आफूले बनाउन सक्यो। म यो देश मनै पर्दैन, यो देशबाट यो सामान आउनै दिन्न, अथवा यस्तो भन्न पाइयो। मेजोरिटी अफ रिजनल इकोनोमिक इन्टिग्रेसन अफ फ्री ट्रेड एरियाज 90% संसारभरिको 90% हाराहारी इकोनोमिक इन्टिग्रेसन चाहिँ फ्री ट्रेड एरिया हो भन्छन् लिटरेचरमा। त्यो भेटिन्छ भनेको अब नाफ्टा, साफ्टा, यो हाम्रो बिमस्टेक, यो BBIN, त्यसपछि यो अफ्रिकाको छ के भन्ने, अर्को यता क्यारिबियन नेसनतिरको क्यारिबियन के भन्ने छ, यता साउथ अमेरिकाको अघि भने जस्तै एम्बर्ट आउने के कम्युनिटी भन्ने छ। यिनीहरू सबै अधिकांश चाहिँ फ्री ट्रेड एरिया हुन्। फ्री ट्रेड एग्रिमेन्ट 90% भन्दा बढी हुन्छ भनिहालेँ मैले। लिटरेचरहरूमा चाहिँ के भेटिन्छ भने फ्री ट्रेड चाहिँ यो भेट्यो है। अब यसमा चाहिँ के हुनु पऱ्यो भने बेसिक एटलिस्ट नो डिस्क्रिमिनेटरी ट्यारिफ, कोटाज, सब्सिडिज, एडमिनिस्ट्रेटिभ इन्फ्लुएन्स हुनु भएन। सामानको फ्लो चाहिँ फ्रीली हुनु पऱ्यो भन्ने कन्सेप्ट एउटा सुरु भयो। अब योभन्दा एक स्टेप अगाडि गएर चाहिँ कस्टम युनियन बन्छ। यहाँ शब्दतिर जानुहोस्, कस्टम भन्ने बित्तिकै भन्सार भन्ने शब्द आयो। कस्टम युनियन चाहिँ एक स्टेप अहेड। अघि न चाहिँ फ्री फ्लो मात्रै हुन दिएको थियो, कम्तीमा ट्यारिफ, कोटाज थप केही नलगाएर एउटा देशले जसरी इन्डियाको चाउचाउ नेपालमा आउँछ त्यसरी नै नेपालको चाउचाउ बङ्गलादेश जाने सिस्टम चाहिँ फ्री ट्रेड एग्रिमेन्ट भयो। अर्को चाहिँ एक स्टेप अगाडि बढेर अब कस्टममै एकग्रुपता आउन थाल्यो। अन स्टेप फरवर्ड टु फ्री ट्रेड एग्रिमेन्ट इलिमिनेट्स ट्रेड ब्यारियर बिट्विन मेम्बर कन्ट्रिज, एडप्ट्स कमन ट्रेड पोलिसिज। अब चाहिँ ट्रेड पोलिसी पनि कमन हुन थाल्यो। पहिला चाहिँ हुनसक्छ कोटा ट्यारिफ रेट चाहिँ फरक हुन सक्थ्यो, तर अब चाहिँ ट्यारिफ रेट पनि एउटै हुन थाल्यो। नेपालबाट इन्डिया चाउचाउ लैजाने र इन्डियाबाट बङ्गलादेश चाउचाउ लैजाने चाहिँ उही हुन थाल्यो ट्यारिफ रेट। यससँग ट्रेड पोलिसीमा त कमन ट्रेड पोलिसीमा त अरू चिज पनि आउँछ, ट्यारिफ रेट मात्रै नआएर भन्सारको दर आयो, अरू चार्जहरू आयो, त्यसपछि पेमेन्ट मोड आयो। एक ठाउँबाट अर्को ठाउँमा पेमेन्ट कसरी गर्ने, अहिले हाम्रो राष्ट्र ब्याङ्कले बाहिर पछि हामीले पढ्छौँ बाहिर पैसा इम्पोर्ट गर्ने तरिका LC अथवा TT अथवा DAP भनेर राष्ट्र ब्याङ्कले विभिन्न नियम ल्याएको छ। LC मा चाहिँ अनलिमिटेड जति पनि पैसा बाहिर पठाउन पाइन्छ, TT मा 20-22 हजार कति डलर मात्रै पाइन्छ, DAP मा 40 हजार डलर पाइन्छ। सो ट्रेड पोलिसीमा त यो सबै आउँछ नि त, हो यो पनि कमन। अब चाहिँ फ्री ट्रेड त भयो, फ्री ट्रेडको गाडी त उहिले छुटिसक्यो, एक ठाउँबाट अर्को ठाउँमा जान नदिने भन्ने त कुरै भएन। त्यो सँगसँगै ट्रेड पोलिसीमा पनि एकरूपता आयो। कस्टम्स युनियनमा भन्सारको दर उति पर्यो, पैसा पठाउने तरिका उति पर्यो, पेमेन्ट मेथड भनिहाल्यो उति पर्यो, त्यो सँगसँगै अरू पनि उति भयो। अब त्यसको लागि त लिड्स टु इस्टाब्लिसमेन्ट अफ सिमिलर एडमिनिस्ट्रेटिभ स्ट्रक्चर टु डिल विथ ट्रेडिङ।
यो चाहिँ लामो प्रोसेस हो कि इकोनोमिक इन्टिग्रेसन चाहिँ लामो प्रोसेस हो। किन हाम्रो चाहिँ साउथ एसिया चाहिँ मृत छ, यो डेड छ, यो चाहिँ सम्भव छैन होला भन्ने कन्सेप्टमा 2-4वटा कुरा गरौँला अहिले। किनभने EU चाहिँ 1970 मा उनीहरूको EU स्थापना गरे उनीहरूले। 1970 भनेको त आजभन्दा 50 वर्ष अगाडि इस्टाब्लिस गरे। 2003 मा आएर बल्ल त्यत्रो 30-33 वर्षपछि बल्ल EU चाहिँ इकोनोमिक युनियनमा गयो। उनीहरू 1978 मै पहिलो चुनाव भएको रे, EU को पहिलो चुनाव पोलिटिकल युनियन जस्तो बनाउनको लागि पहिलो चुनाव भयो भनेपछि त यो त 20औं वर्ष लाग्छ क्या यसलाई त। त्यही भएर हाम्रो चाहिँ एकैछिनमा हुँदैन, किनभने इट लिड्स टु इस्टाब्लिसन अफ सिमिलर एडमिनिस्ट्रेटिभ स्ट्रक्चर। यहाँनिर छ अब यो हाम्रो ट्रेड पोलिसी एउटै बनाउनलाई त पोलिसी कसले कार्यान्वयन गर्छ? कर्मचारी तन्त्रले अथवा ब्युरोक्रेसीले। भनेपछि त पोलिसी एउटै बनाउनलाई त अब एडमिनिस्ट्रेटिभ स्ट्रक्चर उस्तै हुनु पर्यो नि त। फर इक्जाम्पल हाम्रो नेपालमा भन्सारको काम भन्सार विभागले हेर्छ, इन्डियामा अरू कुनै विभागले हेर्छ होला, बङ्गलादेशमा अरू कुनै विभागले हेर्छ होला। अब हाम्रो कस्टम युनियन हुनलाई त हाम्रो ट्रेड पोलिसी एउटै हुनलाई त नेपालमा पनि भन्सार विभाग हुनु पर्यो, बङ्गलादेशमा पनि भन्सार विभाग हुनु पर्यो, इन्डियामा पनि भन्सार विभाग हुनु पर्यो। अहिले इन्डियामा त अरू कुनै विभाग होला, नेपालमा भन्सार विभागले हेर्छ, बङ्गलादेशमा अरू कुनै विभागले हेर्छ भनेपछि त यो त एउटा मात्र स्टेप गरेर नहुने रहेछ के। भनेपछि एउटा अब त्यो त एउटा कुरा भयो, भन्सार विभाग बनाइयो, भन्सार विभाग अन्तर्गत एक्सपर्टिज छुट्टै छुट्टै चाहिन्छ होला। त्यसपछि त्यो भन्सार विभाग अन्तर्गत अरू अर्गनाइजेसन छन् नि त नेपालमा, भन्सार कार्यालय छ, अनि राष्ट्र अनुसन्धान छ। भनेपछि त अब त्यो सबैको स्ट्रक्चर त एउटै बनाउनु पर्यो। लिड्स टु इस्टाब्लिसन अफ सिमिलर एडमिनिस्ट्रेटिभ स्ट्रक्चर टु डिल विथ ट्रेडिङ। अब कस्टम युनियन बनाउनलाई त त्यो सबै देशमा त एउटै खालको आजको भोलि त एडमिनिस्ट्रेटिभ स्ट्रक्चर बन्दैन, त्यसलाई त केही समय पक्कै लाग्छ, केही वर्ष पक्कै लाग्छ। भनेपछि कस्टम युनियन चाहिँ एक स्टेप फरवर्ड हो। त्यही भएर यो चाहिँ लामो प्रक्रिया, अहिले हामी हेर्दै जान्छौँ। यो त यति लामो प्रक्रिया हो कि इकोनोमिक इन्टिग्रेसन त बल्ल फ्री ट्रेड एरियाबाट कस्टम युनियन भयो। कस्टम युनियन जब एचिभ गर्न त एडमिनिस्ट्रेटिभ स्ट्रक्चरहरू एउटै एउटै बनाउँदै जानु पर्दो रहेछ भनेपछि त त्यो कुरा भयो है। एन्डियन कम्युनिटी भनेर बोलिभिया, कोलम्बिया, इक्वेडर, पेरू भनेर एन्डियन कम्युनिटी भनेर एउटा छ संसारमा। त्यो चाहिँ इकोनोमिक फ्री ट्रेड एरियाबाट एक स्टेप अगाडि बढिसकेको छ, यसले जितिसकेको छ। यो त हाम्रो साफ्टाभन्दा 20औं वर्ष अगाडि यो त आइसक्यो, किनभने यिनीहरूको कस्टम युनियन एडमिनिस्ट्रेटिभ स्ट्रक्चर समहाउ सिमिलर छ भन्ने कुरा भयो है। कस्टम युनियन चाहिँ एक स्टेप अहेड गएर अब हामीले कमन मार्केटको कुरा गर्छौँ। सुरुमा के भयो भने फ्री ट्रेड एरियामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा फ्रीली गुड्सको मुभमेन्ट भयो। कस्टम युनियनमा अब हाम्रो ब्युरोक्रेसी स्ट्रक्चर पनि एउटै बनाउन थालेर ट्रेड पोलिसीहरू सिमिलर बनाइयो। अब मार्केट भन्ने बित्तिकै हेज नो ब्यारियर टु ट्रेड एमङ मेम्बर नेसन्स। अब मार्केटै एउटै भइसकेपछि हाम्रो पोखरामा किन्ने एउटा कुनै प्रोडक्टको प्राइस र विराटनगरमा किन्ने प्रोडक्टको प्राइस त सिमिलर छ नि त, किनभने एउटा सेम मार्केट हो, सिमिलर मार्केट एउटैले गभर्न गर्छ, ट्याक्स पनि एउटै लाग्छ। ट्रान्सपोर्टेसन कस्टलाई छोडौँ, त्यो बाहेक हाम्रो पोखरामा एउटा चाउचाउ किन्दा एक प्याकेट चाउचाउ किन्दा लाग्ने ट्याक्स र विराटनगरमा एक प्याकेट चाउचाउ किन्दा लाग्ने ट्याक्स एउटै हो, किनभने यो त एउटै कमन मार्केट हो, एउटै एडमिनिस्ट्रेटिभभित्र छ। भनेपछि एउटै प्राइस बनाउनलाई त धेरै थरीले हामीले झ्याप्प हेर्दाखेरि एउटै चिज लायो भने कहिलेकाहीँ एउटै प्राइस बनाउनलाई त धेरै थरी फ्याक्टरले रोल प्ले गर्छ। किनभने विराटनगरमा चाउचाउ एक प्याकेट चाउचाउ पनि 15 रुपियाँ पऱ्यो, पोखरामा एक प्याकेट चाउचाउ 15 रुपियाँ पऱ्यो। जियोग्राफिकल डिस्टेन्स त्यत्रो 500-600 किलोमिटर हुँदा पनि भने किन त्यस्तो भयो भने पोलिसी एउटै छ नि त त्यो देशबिच। विराटनगरमा चाउचाउ उत्पादन होला अथवा अरू कुनै ठाउँमा भए पनि त्यसमा ट्याक्सको रेट एउटै लाग्यो। अरू त्यो खानाको क्वालिटी हुन्छ होला, पक्कै केही न केही हुन्छ। हाम्रो यो DFCQC भन्ने एउटा संस्था छ, सरकारी संस्था छ, त्यसले हेर्छ खाद्य तथा अनुसन्धान गुण नियन्त्रण विभाग भनेर। त्यसले चाहिँ यो राख्नुपर्छ है चाउचाउमा भन्यो होला। सो त्यो एउटै भएपछि त प्रोडक्टको प्राइस पनि एउटै भयो, कम्पोजिसन पनि एउटै भयो। सो कमन मार्केट हुनको लागि त धेरै चिज चाहिन्छ भन्न खोजेको मैले। भनेपछि कमन मार्केट हेज नो ब्यारियर टु ट्रेड एमङ मेम्बर नेसन्स। अब यत्रो देशहरू बिचै एउटै कमन मार्केट बनाउनलाई त उनीहरू बिच के चाहियो? फ्री मुभमेन्ट अफ ल्यान्ड, लेबर, क्यापिटल। सबभन्दा सुरुमा चाहिँ फ्री मुभमेन्ट चाहियो, ल्यान्ड, लेबर, क्यापिटलको फ्री मुभमेन्ट चाहियो। हाम्रो यदि साउथ एसिया चाहिँ कमन मार्केट भइदिएको भए हाम्रो वहाँ बङ्गलादेशको ढाकामा किनेको कुनै एउटा प्रोडक्टको प्राइस अथवा कुनै एउटा प्रोडक्ट कम्पोजिसन र काठमाडौँमा किनेको प्रोडक्टको प्राइस कम्पोजिसन ऊ चाहिँ एउटै हुन्थ्यो। त्यसको लागि के हुनु पर्यो भने ढाकामा त्यो र मेटेरियल ल्याउन लागि भन्सार, मैदामा लाग्ने भन्सार बङ्गलादेशको भन्सार र काठमाडौँको भन्सार एउटै भयो भने पो समहाउ ट्रान्सपोर्टेसन कस्टलाई छोडेर समहाउ प्रोडक्ट एउटै खालको हुन्छ। फ्री मुभमेन्ट भयो भने पो हुन्छ। फ्री मुभमेन्ट छैन भने त सजिलै एक ठाउँबाट अर्को ठाउँमा जाँदैन। ल्यान्ड, लेबर, क्यापिटल भने त मुभमेन्ट अफ ल्यान्ड चाहिँ यसमा होइन है। ल्यान्ड, लेबर, क्यापिटल भने त कमन मार्केट भएन। सो यसमा चाहिँ कमन मार्केटमा चाहिँ के हुन्छ भने फ्री ट्रेड अग्रिमेन्टको जस्तो गुड्सको मुभमेन्ट भयो। त्यसपछि सेकेन्ड स्टेपमा गएर पोलिसीहरू पनि एउटै खालको भइसक्यो, यहाँ भन्सार दरहरू एउटै भयो, अरू ट्रेड पोलिसीहरू एउटै भइसक्यो। त्यसपछि अझ त्योभन्दा एक स्टेप अगाडि गएर फ्री मुभमेन्ट अफ ल्यान्ड, लेबर, फ्याक्टर्स अफ प्रोडक्सन भयो। ल्यान्ड, लेबर, क्यापिटल भन्दा फ्याक्टर्स अफ प्रोडक्सन भयो, फ्री मुभमेन्ट्स अफ फ्याक्टर्स अफ प्रोडक्सन भयो। नो रेस्ट्रिक्सन अन इमिग्रेसन, क्रस बोर्डर फ्लो अफ क्यापिटल। इमिग्रेसन भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा मान्छेले गएर काम गर्ने। हाम्रो युमा अस्ति भने जस्तै एउटा देशबाट अर्को देशमा गएर सजिलै काम गर्न, यो सेन्जेन भनेर सुन्नुभएको छ होला। एक देशमा भिसा लगाएर छिरेपछि, त्यो चाहिँ अलिक कुरा गरौँला, योसँग रिलेभेन्ट भएन, तर भिसा लगाएर छिरेपछि अथवा त्यहाँको मान्छे एक ठाउँबाट अर्को ठाउँमा सजिलै काम गर्न सके। नो रेस्ट्रिक्सन अन इमिग्रेसन, क्रस बोर्डर फ्लो अफ क्यापिटल। यहाँबाट तपाईँहरूले काठमाडौँबाट उहाँ वीरगन्जमा गएर कुनै पसल व्यवसाय अथवा केही काम गर्न खोज्नुभयो भने क्यापिटल फ्लो केही गाह्रो, केही पनि गाह्रो छैन। यहाँ ब्याङ्कमा पैसा राख्ने हो कि बोकेरै जाने हो कि के हो, फ्री भयो, सजिलो भयो। भनेपछि अब कमन मार्केटमा पनि नो रेस्ट्रिक्सन अन इमिग्रेसन, एक ठाउँमा अर्को ठाउँमा जान गाह्रो हुनु भएन, भिसा लगाउने, यता गर्ने उता गर्ने हुनु भएन।
क्रस बोर्डर फ्लो अफ क्यापिटल चाहिँ सजिलो हुनु पर्यो। यहाँबाट जसरी काठमाडौँबाट वीरगञ्ज गएर कुनै एउटा व्यवसाय गर्न सजिलो भए जस्तै बङ्गलादेश काठमाडौँबाट चितवन गएर व्यवसाय गर्न पनि सजिलो भयो भने बल्ल त्यो कमन मार्केट हो। हाम्रो त यहाँ त महाभारत छ, महाभारत भनेपछि त सम्भवै भएन। हाम्रो कमन मार्केट त हामीबाट त धेरै अगाडि छ। डिमान्ड सिमिल्यारिटी इन फिस्कल, मोनेटरी एन्ड इन्डस्ट्रियल पोलिसी। अब त्यो सबै हुनलाई त के हुनु पर्यो भने सरकारले, हाम्रो राष्ट्र ब्याङ्कले एक रुपियाँ पनि राष्ट्र ब्याङ्कको सहमति बिना देशबाट बाहिर लान पाइँदैन। त्यो किन भयो भन्दा मोनेटरी पोलिसीको उपज भयो भनेपछि त अब मोनेटरी पोलिसी नै दुई देशकै एउटै भयो, बङ्गलादेश भुटान नेपालकै एउटै देशकै एउटै भयो मोनेटरी पोलिसी भनेपछि त सजिलै जान सक्यो। भनेपछि यसले चाहिँ कमन मार्केटलाई के चाहियो भने सिमिल्यारिटी इन फिस्कल, मोनेटरी, इन्डस्ट्रियल पोलिसी। इन्डस्ट्रियल पोलिसी, फिस्कल पोलिसी, मोनेटरी पोलिसी एउटै हुनु पर्यो। अहिले रक्सी फ्याक्ट्री यो डिस्टिलरी खोल्नलाई कति अर्ब कि कति करोड रुपियाँ धरोटी राख्नुपर्छ सुरुमै, त्यो हाम्रो पार्ट अफ इन्डस्ट्रियल पोलिसी भयो। अब बङ्गलादेशमा भुटानमा पनि उति नै धरोटी राख्नुपर्छ अथवा हाम्रो फिस्कल, मोनेटरी, इन्डस्ट्रियल पोलिसी उही भयो भने पो नेपालमा डिस्टिलरी फ्याक्ट्री खोल्नु र भुटानमा खोल्नु उही हुन्छ। तर अब नेपालमा एउटा थरी नियम छ, भुटानमा अर्को थरी नियम छ, इन्डियामा अर्को थरी नियम छ भनेपछि त हाम्रो कमन मार्केट भएन यो। सो कमन मार्केटमा चाहिँ अब अघि नबाटै फेरि कन्क्लुड गरौँ यसलाई, यसमा के हुन्छ भने फ्री फ्लो त भयो, त्यसपछि ट्रेड पोलिसीहरू पनि भयो, फ्री मुभमेन्ट अफ ल्यान्ड लेबर भयो, फ्री मुभमेन्ट अफ फ्याक्टर्स अफ प्रोडक्सन भयो। त्यो हुनको लागि के चाहियो भने सिमिल्यारिटी इन फिस्कल पोलिसी। हाम्रो बजेट भाषणमा पनि एउटै हुनु पर्यो, एकरूपता हुनु पर्यो। बजेट भाषणमा भन्सारको दर थपघट हुन्छ, गभर्नमेन्ट एक्सपेन्डिचर थपघट हुन्छ, त्यो पनि कमन हुनु पर्यो। मोनेटरी पोलिसी पनि कमन हुनु पर्यो। राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट थपघट गर्छ हरेक मोनेटरी पोलिसीमा, मनी फ्लोको थपघट गर्छ, इन्भेस्टमेन्टको आस्पेक्टहरू थपघट गर्छ भनेपछि अब त्यो पनि सबै देशमा एउटै हुनु पर्यो। कमन मार्केट भएको देशहरू बिच चाहिँ एउटै हुनु पर्यो। EU फङ्सन एज हुनुपर्ने एन्ड भएछ कमन मार्केट इन द पास्ट। 2003 मा EU चाहिँ कमन मार्केटबाट पनि एक स्टेप अगाडि बढ्यो, तर त्योभन्दा अगाडि लामो समयसम्म EU चाहिँ कमन मार्केट थियो। 2003 मा होला युरो भएको, युरो सर्कुलरमा आएको, सर्कुलेसनमा आएको। त्योभन्दा अगाडि चाहिँ EU चाहिँ कमन मार्केट थियो। अहिले मेस्कोस्टर भन्ने यो अर्जेन्टिना, ब्राजिल, पाराग्वे, युरुगे यहाँनिर हामीले जुन इन्डियन कम्युनिटी कुरा गऱ्यौँ यो जस्तै यिनीहरू चाहिँ एम टु बिकम वान, यो कमन मार्केटतिर जाने चरणमा छन्। यिनीहरू चाहिँ एकदम बढी नै प्रगति गरिसकेका छन्, जाने चरणमा छन् भन्यौँ है। इकोनोमिक युनियनको कुरा गरौँ थोरै अनि सकौँ। अनि मैले देखेको चाहिँ है हाम्रो साउथ एसियामा चाहिँ यो इन्डियाले चाहिँ यो 2000 कहिले हो 10 हो कि 5-6 तिरकैमा सात समिटमा चाहिँ एकचोटि चाहिँ साउथ एसियाको चाहिँ कमन करेन्सी बनाऊ भनेर एउटा प्रपोजल राखेको थियो। अब पाकिस्तानले आउटराइट रिजेक्ट गर्यो, अरूहरूले चाहिँ हुन्छ गर्यो होला। सो हाम्रो यो साउथ एसियामा चाहिँ किन त्यो सम्भव छैन भने युको चाहिँ सबभन्दा बेस्ट मोडल हो इकोनोमिक इन्टिग्रेसन किन होला भन्ने मलाई लाग्यो भने उनीहरूको बिचको हैसियत समान छ कि युमा जति 27वटा देशहरू छन्, 27 होइन युको मेम्बर 27 जस्तो लाग्छ, जति 27वटा देशहरू छन् उनीहरूको हैसियत समान छ। कति देश ल्यान्डलक छन्, एरिया पनि उस्तै छ, उनीहरूको आफ्नै जाति, भाषा, धर्म छ, उनीहरू बिचको चाहिँ इन्डिपेन्डेन्ट एक्जिस्टेन्स राम्रो छ, एकअर्का बिच इन्टरडिपेन्डेन्ट छन्। तर हाम्रो साउथ एसियामा चाहिँ के छ भने एउटा पार्टिकुलर कन्ट्रीको डोमिनेन्स छ, इन्डियाको डोमिनेन्स छ, सबै मेजोरिटी ट्रेड चाहिँ सबै साउथ एसियन मेम्बरको मेजोरिटी ट्रेड चाहिँ इन्डियासँग हुन्छ, अरू मेम्बर स्टेटसँग एकदम कम हुन्छ, झिनो हुन्छ। हाम्रो मालदिप्ससँग कति नै होला र, श्रीलङ्कासँग अझ कति होला र भनेपछि झिनो हुन्छ। सो त्यो कारणले हामीलाई एकअर्काको आवश्यकता महसुस भएन, सबैजना डिपेन्डेन्ट छ, इन्डियासँग भयो, एउटा पार्टिकुलर कन्ट्रीसँग भयो, हाम्रो इन्डिपेन्डेन्स कम भयो। सो यस्तो जियोपोलिटिकल सिचुएसन भएको देशमा चाहिँ हामीले यो फ्री मार्केटको कुरा, यी ल्यान्ड लेबर, अहिले फर इक्जाम्पल हामी चाहिँ कमन मार्केट भन्यो, ड्याङडुङ गऱ्यो, अनि इन्डियासँग चाहिँ हाम्रो कमन मोनेटरी पोलिसी भयो भने त इन्डियनहरू त धनी छन्, हामीभन्दा पपुलेसन हाई छ, अनि भोलिदेखि सबै हाम्रो काठमाडौँको चाहिँ टोलै किनिदिन थाल्छन्, त्यसपछि हामी चिल्लै पर्न सक्छौँ। एउटा सिम्पल इक्जाम्पल, एकदम सिम्पल इक्जाम्पल, फ्री मुभमेन्ट अफ ल्यान्ड लेबर क्यापिटल भयो भने त भोलिदेखि खोलिदिने उहाँ पाकिस्तानका इन्डियाका हाम्रो दाइ भाइहरू आएर क्या करता आयो भन्दै टोलै काठमाडौँ किन्दै लानु पऱ्यो। सो हामीलाई त एकदम हामी एज अ स्मल नेसन हामीलाई त यो रिक्स भयो, हामीलाई त जहिले पनि यसले त सताउने भयो। सो यो त सम्भवै छैन। पछि हामी एकदम धनी भयौँ, सिङ्गापुर मोडलमा गयौँ भने त होला, तर अहिलेको लागि त एटलिस्ट केही समयको लागि केही दशकसम्म त यो त सम्भव छैन फ्री मुभमेन्ट अफ ल्यान्ड लेबर क्यापिटल। सो हाम्रो मोडल चाहिँ यो कमन मार्केट फ्री ट्रेड एरिया नै हाम्रो लागि ठुलो कुरा हो। मेरो विचारमा मैले देखेको चाहिँ फ्री ट्रेड एरिया नै ठुलो हो। कमन मार्केट, इकोनोमिक युनियन, अझ पोलिटिकल युनियनको त कुरै छोडिदिउँ, हाम्रो त यसै हामीलाई सबै सशङ्कित छन् इन्डियासँग, हाम्रो सोभरेनिटी बचाउन भनेपछि त यो कुरै भएन। तर अर्कोतिर यो अघि नै भने जस्तै साउथ एसियन यो ब्राजिल, पाराग्वे, उरुग्वेहरू पनि किन भयो भन्दा उनीहरूको समाउ इन्डिपेन्डेन्स इन्टरडिपेन्डेन्ट छन्, अनि एकअर्काबाट भयभीत छैनन्। अर्जेन्टिना ब्राजिलसँग किन डराउनु पर्यो, अथवा उरुग्वे पाराग्वेसँग किन डराउनु पर्यो, उनीहरूसँग त्यस्तो भयभीत छैनन्, अथवा उनीहरूको इन्टरडिपेन्डेन्ट छ, अनि त्यही कारणले चाहिँ उनीहरूको सफल मोडल भयो। अझ युको त झन् सफल मोडल, किन उनीहरू पहिलेदेखि धेरै पहिलेदेखि विकसित थिए, अथवा उनीहरूको आफ्नै कल्चर, रिलिजन, ट्रेडिसन छ, छुट्टा छुट्टै इन्डिपेन्डेन्ट छ, सानो छ, उनीहरू सबैको एरिया समाउ सिमिलर छ, फ्रान्स, जर्मनी, फ्रान्स, जर्मनीहरू बाहेक। भनेपछि यिनीहरूमा चाहिँ यो चाहिँ बढी मौलायो, बढी सफल भयो, हाम्रोमा असफल देखियो है। यो पछि हामीले पढ्छौँ, यो क्वेसन पनि आउन सक्छ नेपालमा इकोनोमिक इन्टिग्रेसन किन सफल भएन, के हो, कसो हो, के हुनेवाला छ भनेर।
हाम्रो इकोनोमिक इन्टिग्रेसनको कुरा हेरौँ, त्यसपछि कमन मार्केट भन्दा एक स्टेप अगाडि बढेर इकोनोमिक युनियनको कुरा आउँछ। अब यसमा त सबै भइसक्यो, इकोनोमिक कमन मार्केटमै भइसकेको थियो, के भइसकेको थियो, फ्री मुभमेन्ट अफ गुड्स भइसकेको थियो, फ्री मुभमेन्ट अफ फ्याक्टर्स अफ प्रोडक्सन भइसकेको थियो, फिस्कल मोनेटरी इन्डस्ट्रियल पोलिसीहरू एउटै भइसकेको थिए, इमिग्रेसनमा केही रेस्ट्रिक्सन थिएन। उहाँ रोमानियाको मान्छे फ्रान्समा गएर मजाले बस्न सक्थ्यो, इमिग्रेट गर्न सक्थ्यो, क्यापिटल लिएर जान सक्थ्यो, आफूसँग भएको घर सम्पत्ति ड्याङडुङ बेचेर फ्रान्समा गएर नयाँ जिन्दगी सुरु गर्न सक्थ्यो कमन मार्केटमा भने। अब इकोनोमिक युनियनमा त अझ त्यहाँभन्दा धेरै फ्री फ्लो अफ गुड्स एन्ड फ्याक्टर्स प्रोडक्सन कमन करेन्सी 2003मा चाहिँ युले चाहिँ युरो लगायो। अब यो चाहिँ अझै फुल्ली चाहिँ इकोनोमिक युनियन चाहिँ होइन, आइडियल इकोनोमिक युनियन चाहिँ युको होइन भन्छन्, किनभने सबै देशले यु लगाइसकेको छैन। 27वटा युमा नेसन छ, 19 कि 20वटाले मात्रै युरो युजमा ल्याउँछन्, फुल्ली युरो मात्रै। सबै युरो चल्ने त धेरै देशमा भयो, लगभग सबैमा चल्ला, तर यु मात्रै चलाउने देशहरू 19-20वटा मात्रै छ भनेपछि यो चाहिँ अझै पर्फेक्ट वान होइन भनेर यहाँ भनेको छ। अब उनीहरूको कमन करेन्सी छ, हार्मोनाइजेसन अफ ट्याक्स रेट छ, ट्याक्स रेट पनि सबै ठाउँमा एउटै छ, कमन फिस्कल मोनेटरी पोलिसी छ। युरोपियन कमिसन कि के यो युरोपियन केले हरेक वर्ष चाहिँ बजेट ल्याउँछ, उनीहरू इन्डिभिजुअल देशको पनि ल्याउन त, तर कमन फिस्कल मोनेटरी पोलिसी। सेन्ट्रल ब्याङ्कै एउटै छ, यो 19वटा देशको त यु करेन्सी भएपछि त के भन्छ युरोपियन सेन्ट्रल ब्याङ्कलाई, यस्तै के भन्छ युरोपियन उनीहरूको सेन्ट्रल ब्याङ्कै एउटै छ। अब राष्ट्र ब्याङ्कै नहुने रे हाम्रो कुनै एउटा अरू देश, सबै देश बिचको राष्ट्र ब्याङ्क चाहिँ एउटै हुने रे भनेपछि त यो त अझ अगाडिको भयो। डिमान्ड्स कोअर्डिनेटिङ ब्युरोक्रेसी एन्ड सेक्रिफाइस अफ सम पोर्सन अफ सोभरेनिटी टु ब्युरोक्रेसी। अब इकोनोमिक युनियनमा त यो सबै गरेपछि ट्याक्स रेट एउटै, फिस्कल पोलिसी एउटै, कमन पोलिसी मोनेटरी पोलिसी एउटै भनेपछि त यो सबै काम त ब्युरोक्रेसीले गर्छ, कर्मचारी तन्त्रले गर्छ। अब यो कर्मचारी तन्त्र त अब त हाम्रो देशको मात्रै रहेन, हाम्रो देश अथवा एउटा पार्टिकुलर देशको मात्रै रहेन, यो त सबै देशको बिचको रह्यो भनेपछि यसमा चाहिँ तपाईँको त्यो ब्युरोक्रेसीलाई छोडिदिनु पऱ्यो सबै चिज। अब हाम्रो मोनेटरी पोलिसी बजेटै उसैले बनाउँछ भनेपछि त हाम्रो देशको मात्रै रहेन, त्यसमा त हाम्रो रिजनल ब्युरोक्रेसी भयो, युरोपभरिका देशहरूको चाहिँ मिलेर उनीहरूको ब्युरोक्रेसी भयो। अब त्यो ब्युरोक्रेसी जे भन्छ त्यही मान्नुपर्ने कारणले सम पोर्सन अफ सोभरेनिटी, सेक्रिफाइस अफ सम पोर्सन अफ सोभरेनिटी लेखेको छु मैले यहाँ। केही पोर्सन चाहिँ सोभरेनिटीको केही पोर्सन चाहिँ तिनीहरूलाई सुम्पिदिनु पर्ने भयो अरे, तिनीहरूले जे भन्छन् गर्नुपर्ने भयो। किनभने अब हाम्रो यहाँ त अस्ति इलेक्ट्रिक गाडीमा बजेट बढाएको थियो, भन्सार दर बढाएको थियो, फेरि अहिले घटायो। त्यो कसले घटायो भन्दा हाम्रै ब्युरोक्रेसीले घटायो नि त, हाम्रो नेपाली ब्युरोक्रेसीले घटायो। अब यदि हाम्रो चाहिँ युनियनमा इकोनोमिक युनियनमा हामी भएको भए त्यो हाम्रो साउथ एसियन ब्युरोक्रेसीले घटाउँथ्यो। अब त्यो साउथ एसियन ब्युरो त कहाँ छ अहिले यहीँ छ र पो त हामीले भन्न पायौँ, सजिलो भयो, अथवा हाम्रो भयो त्यो ओनरसिप अझ नजिकबाट देखियो। तर साउथ एसियन ब्युरोक्रेसी त अलिक फरक हुनसक्थ्यो। यही कुरा भयो है। हामी अरू भोलि पर्सि अरू यहाँ थप गर्दै जान्छौँ, हामी अगाडि बढाउँछौँ। हुन्छ हामी छुट्यौँ है।